भने सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालको संविधानलाई ठाडो उल्लङ्घन गर्दै जेठ 15 गते हुने राप्रपा लगायत दलहरू लगायत मिलेर हुने जुन जनप्रदर्शन छ त्यो प्रदर्शनलाई हिंसा भड्काउने जुन अभिव्यक्ति प्रधानमन्त्रीले दिनुभएको छ त्यो अभिव्यक्तिको जवाब संसदमा राप्रपाले माग्ने गृहमन्त्रीको राजीनामा माग्छौँ र गृहमन्त्रीको राजीनामाका लागि हामी संसदीय अभ्यास पूर्ण पालना गर्छौँ र साथसाथै प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभएको छ जेठ 15 गतेलाई लक्षित गरेर हिंसा भड्काउने जुन अभिव्यक्ति दिनुभएको छ प्रधानमन्त्री जस्तो सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यसरी हिंसा भड्काउने अभिव्यक्ति दिन नेपालका विभिन्न प्रचलित कानुनहरूले दिँदैन। कतिसम्म कानुनी व्यवस्था छ भने यदि प्रधानमन्त्रीको कुर्सीमा बसेर त्यस्ता अभिव्यक्ति दिएको ठहरेमा 1 वर्षदेखि 5 वर्षसम्म कैदसम्मका पनि व्यवस्था नेपालका विभिन्न प्रचलित कानुनहरूले गरेका छन् भने त्यो कानुनको पालना गर्ने मुख्य व्यक्ति प्रधानमन्त्री हो। प्रधानमन्त्रीले स्वयं कानुनलाई उल्लङ्घन गर्नु भनेको राज्य विधिको शासनभन्दा बाहिर छ भन्ने एउटा देखिएको छ। त्यो भएर प्रधानमन्त्रीको पनि हामी जुन अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्तिमा हामी जवाफ माग्छौँ। गृहमन्त्रीको भिजिट भिसा प्रकरणमा जसरी अहिले नामहरू जोडिएको छ यो प्रकरणमा गृहमन्त्रीको हामी राजीनामा माग्छौँ।